आज हामी उद्योग व्यवसायमा सहजताको विषयमा कुरा गर्नेछौँ नेपालमा उत्पादनमूलक उद्योगहरू अपेक्षा अनुसार स्थापना हुन र स्थापना भएका उद्योगहरू निरन्तर सञ्चालनमा आउन सकेका छैनन् सरकारले बनाएका नीतिहरू अस्थिर हुनुका साथै उद्योग मैत्री नभएका कारण उद्योगहरू राम्ररी सञ्चालन भइरहन नसकेको अवस्था छ यसमा विभिन्न कारण छन् जसको खोजी र समाधान हुनु अनिवार्य देखिन्छ भारततिरको खुला सिमाना र त्यहाँबाट हुने निर्वाध आयातका कारण प्रतिस्पर्धामा टिक्न नसकेर थुप्रै उद्योग बन्द भएका छन् तीमध्ये बिस्कुट उद्योग पनि एक हो उस्तै मूल्यमा भारतबाट आयात गरिएको अन्तर्राष्ट्रिय ब्रान्डका बिस्कुट बजारमा पाइएपछि उपभोक्ताले नेपाली उत्पादन छाडेर ती उत्पादन उपभोग गर्नु स्वाभाविक नै हो बिस्कुट मात्रै होइन अन्य धेरै खालका उत्पादनहरूले पनि यस्तै खालको समस्या भोगिरहेका छन् पछिल्लो समयमा नेपालको पुरानो ब्रान्ड पशुपति बिस्कुट कारखानाले स्टक बढी भएको र बजारमा माग कम भएको भन्दै उत्पादन बन्द गरेको छ यसअघि नै थुप्रै बिस्कुट उद्योग भारतीय उत्पादनसँग प्रतिस्पर्धा गर्न नसकेर बन्द भइसकेका छन् नेपाली कपडा कागज प्याकेजिङ उद्योग लगायतले पनि यस्तै समस्या भोग्नु परिरहेको छ नेपाल विश्व व्यापार सङ्गठनको सदस्य भएका नाताले विदेशी उत्पादनलाई रोक लगाउन मिल्दैन त्यस्तै विदेशी उत्पादनलाई एन्टी डम्पिङ र काउन्टर भेलिङ शुल्क लगाउन पनि सहज छैन यस्तोमा नेपाली उद्योगलाई बचाउने हो भने प्रतिस्पर्धी बनाउनुको विकल्प देखिँदैन नेपाली उत्पादनलाई प्रतिस्पर्धी बनाउन उत्पादन लागत घटाउनु पर्ने हुन्छ उद्योगको लागत घटाउन सरकारले नीतिगत सहजीकरण गरिदिनुपर्छ कच्चा पदार्थ र सहायक पदार्थको उत्पादन स्वदेशमै गर्न तथा सकेसम्म स्वदेशी कच्चा पदार्थ नै उपभोग गर्ने प्रोत्साहित गर्नुपर्छ यस्ता वस्तुको आयातमा आवश्यक भए भन्सार छुट दिनुपर्छ त्यस्तै ते विद्युत आपूर्ति नियमित तथा सस्तो बनाउने नीति लिइनुपर्छ विद्युत सस्तो हुनेबित्तिकै नेपालका धेरैजसो उद्योगहरूको प्रतिस्पर्धा क्षमता बढ्छ त्यसैले बढीभन्दा बढी विद्युत उत्पादन गर्ने नीति सरकारले लिनुपर्छ र यसका लागि निजी क्षेत्रलाई लगानी गर्न सहज बाटो बनाइदिनुपर्छ औद्योगिक प्रतिष्ठानका लागि दक्ष जनशक्ति तयार गर्न गुणस्तरीय शिक्षा र सिप पनि त्यत्तिकै आवश्यक हुन्छ श्रम सम्बन्ध नेपाली उद्योगहरूले वर्षौँदेखि झेल्दै आएको अर्को समस्या हो बैङ्कबाट लिने कर्जा पनि महँगो भएको उद्योगी तथा व्यवसायीले गुनासो गर्दै आएका छन् अहिले त तरलता अभावले त्यही महँगो कर्जा पाउन पनि मुस्किल छ यति मात्र नभई नयाँ उद्योग खोल्नका लागि जग्गा किन्ने सुरुमै ठुलो लगानी गर्नुपर्ने अवस्था छ यस्ता तमाम समस्यामा नेपाली उद्योग व्यवसाय रुमलिरहेका छन् उद्योग खोल्न र सहज रूपमा सञ्चालन हुने वातावरण बनाउने काम सरकारको हो उद्योगहरूले सरकारलाई राजस्व तिर्ने रोजगारी सृजना गर्ने तथा आयात प्रतिस्थापनमा सहयोग गर्ने भएकाले सरकारले धेरैभन्दा धेरै उद्योग खुल्ने र सहज रूपमा चल्ने वातावरण बनाइदिनु आवश्यक हुन्छ उद्योग खुल्लै नसक्ने र खुलेका खुले उद्योग पनि अनेक अवरोधले सञ्चालन हुन नसक्ने हो भने नेपाली अर्थतन्त्र कमजोर मात्रै बन्दैन यसले अन्तत देश नै विफल हुन बेर लाग्दैन तर नेपालमा व्यवसायीका धेरै गुनासा छन् जसलाई सरकारले सम्बोधन गर्न नसकेको पाइन्छ देश सबल र सफल हुन तथा आम नागरिकको जीवनस्तरमा सुधार ल्याउन अर्थतन्त्र बलियो हुनुपर्ने भएकाले सरकारले उद्योग व्यवसायले भोगिरहेका समस्याबारे गम्भीर रूपमा सुन्नुपर्छ थाहा पाउनुपर्छ तर अहिले सरकारी व्यवहार उद्योग मैत्री भएको पाइँदैन मैत्री नीतिका लागि सामान्य सुधार पनि महत्त्वपूर्ण हुन्छन् भन्ने कुरा बुझ्नु जरुरी हुन्छ कम्तीमा उद्योग मैत्री नीतिलाई व्यवहारिक रूपमा कार्यान्वयन गर्न सकियो भने उद्योग सञ्चालनमा सहजता भएर अहिलेको बढ्दो व्यापार घाटा घटाउन पनि उत्तिकै मद्दत पुग्छ धन्यवाद